नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई। र आज म मिश्रडास कम्पाउन्ड डिप्रिसिएसन लिएर उपस्थित भएको छु। आज हामी तेस्रो पार्टमा छौं। सो दोस्रो पार्टमा हामीले जनसङ्ख्या वृद्धिको अभ्यासमा भएका समस्याहरू सोल्भ गर्यौं र आज चाहिँ हामीले मिश्रडासको कम्पाउन्ड डिप्रिसिएसन सम्बन्धी जुन समस्या छ एक्सरसाइजमा दिएको समस्या 4.2 मा त्यसलाई हामीले सोल्भ गर्नेछौं। हेर्नुस् त, यहाँ हामीले यो एक्सरसाइजको लागि हामीले दुईवटा यो फर्मुला बुझ्न जरुरी छ है। तपाईहरुले यो दुईवटा फर्मुला यदि बुझ्नु भयो भने, दुईवटा फर्मुला जान्नु भयो भने अनि यसमा भएको सबै समस्याहरू के त सोल्भ गर्न सक्नुहुन्छ। सो हेर्नुस् त, यहाँ यदि t समय पछिको मूल्य सोध्यो भने है, t समय पछिको मूल्य सोध्यो भने त्यहाँ हेर्नु त v0 अनि 1 माइनस r/100 अनि पावर t। हेर्नुस् त, यहाँ माइनस छ। हाम्रो जनसङ्ख्या वृद्धिमा के थियो त 1 प्लस थियो, यहाँ के छ त 1 माइनस छ। माइनस किन छ भने रेटमा के भएको छ, ह्रास भएको छ, कमी आएको छ। सो पक्कै पनि 1 वर्षपछि वा 2 वर्षपछि अब रेटमा कमी आउँदै गयो भने सुरुको भन्दा के हुन्छ त पछिको रेट के हुन्छ, कम हुन्छ। सो हेर्नुस् त, यो फर्मुला लगाउनु पर्छ है। t समय पछिको यदि ह्रास पत्ता लगाउनु पर्यो भने टोटल भ्यालु यो vt भनेको भ्यालु आफ्टर t टाइम है। अनि त्यसपछि यदि ह्रास दर फरक छ है, यदि ह्रास दर फरक छ भने त्यति बेला हामीले v0 1 माइनस r1/100 इन्टु 1 माइनस r2/100 अनि त्यस्तै r3 छ भने r3 नि युज गर्ने, r4 जति छ है, जति रेट घट्दै गएको छ हरेक वर्ष त्यो हामीले यो फर्मुलामा राख्ने। यदि रेट के छ फरक भएमा, ह्रास दर कमी आउने, गिरावट आउने रेट यदि फरक छ भने हामीले यो फर्मुला युज गर्नुपर्छ। सो तपाईहरु बुझ्नुभयो है। अब हेर्नुस् त, तपाईहरु बुक पल्टाउनु होला र हेर्नु त अभ्यास 4.2 को है म यहाँ समस्याहरूलाई सोल्भ गर्दै छु। सो विद्यार्थी भाइ बहिनीहरू 4.2 है, एक्सरसाइज 4.2 पल्टाउनु होला। हेर्नुस् त, पेज नम्बर 42 मा छ र मैले तपाईहरुको लागि स्क्रिनमा प्रश्न राखिदिएको छु। सो तपाईहरु प्रश्नमा के रे स्क्रिनमा प्रश्न हेर्नु होला। हेर्नुस् त, के सोधिएको छ 1 को एमा है, स्क्रिनमा तपाईहरु प्रश्न हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू है। 1 को एमा के भनिएको छ हेर्नुस् त, यदि एउटा मोटरसाइकलको है, एउटा मोटरसाइकलको विद्यार्थी भाइ बहिनीहरू एउटा मोटरसाइकलको हालको मूल्य 1,25,000 छ भने है, यदि उक्त मोटरसाइकलको मूल्य 4% प्रति वर्षका दरले घट्दै जान्छ भने 3 वर्षपछि यसको मूल्य कति होला। हेर्नुस् त, क्वेशन के तपाईहरु क्वेशन प्रश्न चाहिँ स्क्रिनमा पढ्नु होला। एउटा मोटरसाइकलको हालको मूल्य 1,25,000 छ है, अनि त्यसपछि 4% का दरले त्यसको के भयो त ह्रास आउँदै गयो, घट्दै गयो भनेपछि ह्रास आउँदै गयो भने 3 वर्षपछि यसको मूल्य कति होला। सो हेर्नुस् त, के दिएको छ हामीले यहाँ लेख्नु पर्छ कि गिवन के छ विद्यार्थी भाइहरु। हेर्नुस् त, यहाँ प्रश्न तपाईहरु स्क्रिनबाट हेर्नु होला। अब एउटा मोटरसाइकलको हालको मूल्य, सो हालको मूल्यलाई सुरुको मूल्य मानिदिनु पर्छ है। सुरुको मूल्य, हालको मूल्यलाई सुरुको मूल्य v0 इक्वल टु कति छ त, v0 इक्वल टु 1 लाख रु 1,25,000। ओके, 1,25,000। त्यसपछि मिश्र ह्रास कति छ है, ह्रास दर कति छ यहाँ, ह्रास दर भनेपछि कतिले गिरावट आउँदै गएको छ, कतिले गिरावट कमी आउँदै गएको छ भने 4% ले। ओके, अनि त्यसपछि है, त्यसपछि कति वर्षपछि, 3 वर्षपछि। सो समयावधि कति भयो, समय t इक्वल टु 3 वर्ष। पछिको मूल्य कति हुन्छ, सो 3 वर्ष पछिको मूल्य। हेर्नुस् त, भ्यालु आफ्टर t टाइम है, 3 वर्ष पछिको मूल्य इक्वल टु वाट हामीले थाहा छैन। सो हामीले प्रश्न के रे सूत्र त थाहा छ। सो सूत्र अनुसार है, सूत्रबाट ओके, सूत्रबाट के छ त, सूत्रबाट vt इक्वल टु v0 1 माइनस r/100 पावर t। ओके, अनि सुरुको मूल्य कति छ, हालको मूल्य, सुरुको मूल्य 25,000 माइनस कति पर्सेन्टले घट्दै गएको छ त 4%। ओके, 4/100
100 अनि कति वर्ष 3 वर्ष ओके सो 100 - 4 / 100 ओके एकचोटि क्याल्कुलेटरबाट क्याल्कुलेसन गर्दा नि हुन्छ है स्टेप स्टेप गर्नुभन्दा नि ओके सो हेर्नुहोस् त 100 - 4 / 100 अनि पावर 3 ओके पावर 3 सो 1,25,000 इन्टु 0.884 यतिसम्म लेख्नुहोस् इन्टु 1,25,000 सो 1,10,592 ल यति के भयो त विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यदि 4% को दरले घट्दै गएको छ भने ह्रास दर कति भन्छ 4% को छ भने 3 वर्षपछि कति हुन्छ त्यसको रेट 1,10,000 हेर्नुहोस् त यदि वृद्धि भएको भए के हुन्थ्यो यहाँ प्लसको फर्मुला आएपछि 1,25,000 भन्दा माथि हुन्थ्यो तर मोटरसाइकलको रेटमा के भएछ त गिरावट आउँदै गरेको छ सो के भयो त 1,10,592 ओके सो तपाईहरु बुझ्नुभयो होला अनि त्यसपछि फेरि है म एउटा फेरि 1 को डी गर्दैछु 1 नम्बरको डी विद्यार्थी भाइ बहिनीहरु 1 नम्बरको डी हेर्नु होला स्क्रिनमा तपाईहरु प्रश्न हेर्नु होला क्वेशन मैले स्क्रिनमा राखिदिएको छु सो स्क्रिनमा तपाईहरु क्वेशन हेर्नु होला ओके क्वेशन पढ्नु त है एउटा कम्पनीले 3 वर्ष अगाडि रु 2,80,000 मा 5 रोप्ने जग्गा खरिद गर्यो देशको राजनीतिक तरलताका स्थितिले गर्दा उक्त जग्गाको मूल्य घट्न गयो यदि उक्त जग्गाको मूल्य 5% प्रति वर्ष मिश्ररास दरमा घट्दै गएकोमा अहिले प्रति रोप्ने जग्गाको मूल्य कति होला है विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त एकचोटि फेरि पढ्नुस् त एउटा कम्पनीले 3 वर्ष अगाडि 2,80,000 मा 5 रोप्ने जग्गा खरिद गरेको थियो एउटा कम्पनीले 3 वर्ष अगाडि कति जग्गा रोप्ने खरिद गरेको थियो 5 रोप्ने है सो यहाँ सुरुको भ्यालु लेख्नुस् पहिला यहाँ के दिएको छ यहाँ नोट गर्नुस् त पहिला सो सुरुको मूल्य भनेपछि भी नट ओके सुरुको मूल्य भनेपछि कतिमा किनेको रहेछ है सो 2,80,000 आरएस 2,80,000 रु 2,80,000 ओके अनि त्यसपछि समय कति छ 3 वर्ष पछि है 3 वर्ष पछि भनेपछि समय अवधि कति भयो 3 वर्ष अनि कति रेटमा मिश्र रास यहाँ रास दर लेख्नु मिश्र रास दर आर इक्वल टु कति पर्सेन्टले घट्दै गएको छ त्यो रोप्नेको के जग्गाको भ्यालु 5% का दरले घट्दै गएको छ के कारणले त देशको राजनीतिक तरलताको कारणले गर्दा कुनै बेला राजनीतिक है अस्थिरताको कारणले गर्दा के हुन्छ त देशको कुनै वस्तुहरूको मूल्यमा घटबढ हुन सक्छ त्यस्तै जग्गामा पनि घटबढ भएको छ है सो यहाँ के भएको छ त 5% को दरले के भन्छ त घटेको छ है भनेपछि घट्दै गएमा अब त्यो जग्गाको मूल्य कति भयो होला त घटेर कति आयो होला 3 वर्ष पछि ओके सो अहिलेको मूल्य भनेपछि अब त्यो सुरुको भयो हैन भनेपछि टी समय पछिको मूल्य सो 3 वर्ष पछिको जग्गाको मूल्य ओके 3 वर्ष पछिको जग्गाको मूल्य कति त आफ्टर टी टाइम भ्यालु आफ्टर टी टाइम कति हुन्छ वाट सो सूत्र अनुसार ओके सूत्र अनुसार मलाई के थाहा छ सूत्र के थाहा छ VT इक्वल टु V नट इन्टु 1 - R/100 पावर T ओके कति छ 2,80,000 1 - R कति छ R छ 5% सो 5 पावर 3 वर्ष ओके सो तपाईहरु स्क्रिनमा प्रश्न हेर्नु होला है स्क्रिनमा अब यहाँ त म क्याल्कुलेटरबाट गर्दैछु क्याल्कुलेसन बसी 100 - 5/100 100 - 5/100 अनि पावर 3
3 ओके पावर 3 2,80,000 into 0.8573 ओके और into 2,80,000 पछि 2,40,000 2,40,000 ओके 2,40,065 है हेर्नुस् त 2,80,000 बाट कति झरेर आयो त 2,40,000 ओके 2,40,000 अनि 65 ओके सो यो के भयो त यहाँ फेरि पछाडिमा जोडिएको छ है यो के भयो त 5% को दरले घट्दै भयो भने यति रुपैयाँ भयो अब के सोधेको छ त्यो त 5 रोप्नीको छ ओके यो प्रश्नमा 5 रोप्नीको कुरा गरेको छ त्यसपछि फेरि के जोडिएको छ भने प्रति रोप्नी सो जग्गाको मूल्य कति होला सो यो 5 रोप्नी जग्गाको मूल्य भयो है 5 रोप्नी जग्गाको मूल्य इक्वल टु कति भयो त यो पछि आएर ह्रास भएर यति छ भने अब एक जग्गाको सो अब युनिटरी मेथडबाट एक नियमबाट के गर्नुस् यतिमा कतिले डिवाइड गर्नुपर्छ 5 ले ओके सो डिवाइडेड बाइ 5 नेपछि कति भयो त 40 40,000 48,030 ओके 48,030 रुपैयाँ हेर्नुस् त यो 2,40,000 कतिको छ 5 रोप्नीको छ तर क्वेसनमा के सोधिएको छ भने 1 रोप्नीको निकाल्न भनेको छ है अब त्यसपछि फेरि एउटा हेर्नुस् त अब एउटा म 2 को गर्दैछु है 2 को यति भयो भने तपाईहरुले क्वेशन स्क्रिनमा हेर्नु होला है क्वेशन म स्क्रिनमा राखिएको छु 2 को ए ओके 2 नम्बर को ए जस्तो 3 वर्ष अगाडि प्रकाशित एउटा किताबको मूल्य 3,000 थियो उक्त किताबलाई हरेक वर्ष निश्चित दरमा छुटमा दिँदै बिक्री गरी हालको उक्त किताबलाई 1536 मा बिक्री गर्यो भने कति प्रतिशतका दरले मूल्यमा ह्रास आयो सो यहाँ है ह्रास दर के छ सोधिएको छ है विद्यार्थी भाइ बहिनीहरु त ह्रास दर सोधिएको छ तपाईहरु प्रश्न चाहिँ स्क्रिनमा पढ्नु होला है 3 वर्ष अगाडि है भनेपछि 3 वर्ष अगाडि त्यो सुरुको मूल्य कति थियो किताबको त सो सुरुको मूल्य यहाँ सुरुको मूल्य वा हालको मूल्यलाई के गर्दिनु तपाईले हालको मूल्य त्यहाँ दिएको छ भने हालको लेख्नुस् नत्र सुरुको मूल्य v नट हुन्छ है v नट इक्वल टु कति छ 15,000 आरएस 15,636 ओके 1536 अनि त्यसपछि उक्त किताबलाई हरेक वर्ष निश्चित दरमा छुट दिँदै बिक्री गर्यो भने उक्त किताबलाई रु यतिमा बिक्री गर्यो भने सुरुको मूल्य हालको मूल्य यहाँ मिस्टेक भयो हुन्छ 3,000 थियो है सुरुको 3 वर्ष अगाडि एउटा किताबको मूल्य 3,000 थियो सुरुको मूल्य 3,000 है त्यसपछि रेटमा के भयो त गिरावट आएर ह्रास दर भएर कति भएछ 1536 रुपैयाँ सो सुरुको मूल्य अनि 3 वर्ष पछिको मूल्य यो 3 वर्ष अगाडिको मूल्य 3 वर्ष पछिको मूल्य ओके 3 वर्ष पछिको मूल्य कति बीटी भनेको 1536 रुपैयाँ है रु लेख्दिनु अगाडि ओके अनि त्यसपछि ह्रास दर फाइन्ड गर्न भनेको कति प्रतिशतले गिरावट आएको छ है सो आर इक्वल टु वाट ह्रास दर इक्वल टु वाट है अनि समय अवधि कति भयो त समय अवधि यहाँ दिएको छ 3 वर्ष सो सूत्र अनुसार के छ त सूत्र अनुसार VT इक्वल टु V नट R by 100 को पावर T अनि VT कति छ 3600 और के 1536 रुपैयाँ अनि V नट 3,000
1 माइनस आर निकाल्न भनेको छ यहाँ आर निकाल्नुपर्छ फाइन्ड गर्नुपर्छ सो पावर 3 ओके सेम्स त क्याल्कुलेटरको कमाल छ यहाँ क्याल्कुलेटर त सेम्स त 1500 और 1536 डिवाइड बाई 3000 1 माइनस 3 ओके सो यसबाट क्युब हटाउँदाखेरि यो टोटल केमा जान्छ त क्युबमा जान्छ है क्युब रुटमा ओके 1536 बाई 3000 अनि एक्स माइनस आर बाई एक्स ओके अब हेर्नुहोस् यसलाई क्युब रुटबाट निकाल्नुहोस् त शिफ्ट क्युबिक रुट अनि त्यसपछि 1536 डिवाइड बाई 3000 ओके सो कति भयो 0.8 अनि अब इन्टु 100 ओके इन्टु 100 भनेपछि 80 सो 80 भयो अनि यो आरले यतातिर लगाएको हुन्छ प्लस आर भयो अनि 100 माइनस 80 भनेपछि 20 ओके 20% के भयो त विद्यार्थी भाइ बहिनीहरू यहाँ ह्रास दर कति आएको छ त 20% ओके सो बुझ्नुभयो होला हेर्नुहोस् त यही फर्मुला लगाएर अब 3वटामा 2वटा गिभन छ भने एउटा हामीले निकाल्न सक्छौँ सजिलै निकाल्न सक्छौँ त्यसपछि फेरि एउटा अर्को हेर्नुहोस् त अर्को म अब 3 को गर्दैछु है 3 को फेरि सेम यस्तै हो कि 3 नम्बरको यो पनि सेम छ सो एउटा अब यो डिफरेन्स अब फरक रेट भएको है फरक रेट भएको सो म फरक रेट भएको 3 को बी मा फरक दुईवटा रेट छ सो 3 को बी गर्दैछु सो तपाईहरु प्रश्न स्क्रिनमा हेर्नु होला ओके प्रश्न स्क्रिनमा हेर्नुस् त 3 को बी है 3 को बी नम्बर प्रश्न पढ्नु होला स्क्रिनमा प्रश्न राखिदिएको छ सो स्क्रिनमा पढ्नु होला एउटा मेसिनको मेसिन हो यो ओके मेटिएको छ एउटा मेसिनको हालको मूल्य 5 लाख छ है एउटा मेसिनको हालको मूल्य ओके 5 लाख मेटिएको छ यहाँ एउटा मेसिनको हालको मूल्य 5 लाख छ र उक्त मेसिनको मूल्य पहिलो वर्ष 15% र त्यसपछिका वर्षहरुमा 10 र 5% ले ह्रास हुँदै गएको छ भने 3 वर्षपछि त्यो मेसिनको मूल्य कति होला विद्यार्थी भाइ बहिनी हेर्नुस् त 3 को बी तपाईहरुले प्रश्न स्क्रिनमा हेर्नु होला हेर्नुस् त सुरुको मूल्य है सुरुको मूल्यलाई कति के मान्नु पर्छ भनेपछि v0 ओके हालको मूल्य सो हालको मूल्यलाई हालको मूल्य v0 = 5 लाख छ है एउटा मसिनको हालको मूल्य वा सुरुको मूल्य कति छ त 5 लाख अनि त्यसपछि पहिलो वर्ष कति छ त R1 कति छ पहिलो वर्षको भनेपछि एकैचोटी R1 लेख्नु R1 पहिलो वर्षमा ह्रास दर कति छ 15% ओके 15% दोस्रो वर्षमा कति छ पहिलो वर्ष दोस्रो वर्ष 10% अनि तेस्रो वर्षमा कति छ ह्रास दर 5% छ भने है 5% छ भने अनि समय अवधि कति छ t कति छ 3 वर्ष ओके भनेपछि 3 वर्ष पछिको मूल्य कति होला सो t समय पछिको मूल्य 3 वर्ष पछिको मूल्य vt = 8 सो सूत्र है मैले सुरुमा तपाईहरुले सूत्र लेखिदिएको थिए सुरुमै सो के छ फरक रेट भएमा के हुन्छ फर्मुला v0 1 - r1 / 100 ओके अनि त्यसपछि 1 - r2 / 100 1 - r3 / 100 यो फर्मुला युज गर्नु है हेर्नुस् त तीनवटा रेट छ यहाँ फरक रेटको फर्मुला यो छ अनि त्यसपछि हेर्नुस् त भ्यालु पुट गर्दै जानुस् त v0 भनेको 5 लाख ओके 5 लाख
R1 भनेको 15% by 100, त्यसपछि 10% by 100, त्यसपछि 5% by 100. ओके, सो 5 लाख 100 माइनस 15 by 100, 100 माइनस 10 by 100, 100 माइनस 5 by 100. सो मोड क्यालकुलेटर गर्दाखेरि कति हुन्छ 85 into 90 into यसबाट 95. ओके, 95 into 5 लाख to 5 लाख 5 लाख. ओके, 90 भयो ल, दुईचोटि गर्नुहोस् बिग्रिन्छ भने फेरि जान्छ. ओके, यहाँको हुन्छ 85 into 90 95 अनि तल कतिवटा 0 100 into 100 into 100, दुईवटा 0 क्यान्सल, फेरि दुईवटा 0 क्यान्सल, एउटा 0 क्यान्सल. ओके, अनि यो 0 क्यान्सल. सो अब माथि के बाँकी भयो त, माथि बाँकी 5 into 85, 5 into 85 into 95 into 9. ओके, सो 36 भनेपछि 3,63,000. ओके, पॉइंट छ है, दुईटा जिरो अनि त्यसपछि यो 0 र यो 0 क्यान्सल भयो. अनि त्यसपछि 1 2 3 4 5 6 वटा 1 2 3 4 5 6. ओके, हुन्छ त विद्यार्थी भाइ बहिनीहरू है, सबैलाई मल्टिप्लाई गरेपछि फेरि कति हुन्छ त 3,63,375. ओके, सो बुझ्नु भयो. यदि रेट के छ त फरक छ भने है यो फर्मुला युज गर्नु, अनि यदि सेम रेट छ भने एउटा रेट मात्र दिएको छ भने सुरुको फर्मुला युज गर्नु. सो भयो, तपाईहरु पक्कै पनि बुझ्नु भयो होला. र बाँकी अब जुन यसमा भएको समस्याहरू छ त्यो तपाईहरु आफै गर्न सक्नुहुन्छ. ओके, एउटा मात्र 4 5 को छ, यसैको यही फर्मुलासँग रिलेटेड छ. सबलाई के गर्नु, फर्मुला म्यानेज गरेर राख्नु, पुट गर्नु, अनि त्यसपछि मात्र के क्याल्कुलेसनमा ध्यान दिनुपर्छ. क्याल्कुलेसन बिग्रिनु भएन. सो पक्कै पनि तपाईहरु बुझ्नु भयो होला भन्ने मेरो विश्वास छ. र यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने है मेरो युट्युब च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनुस् न. म फेरि पनि अर्को अब नेक्स्ट च्याप्टर लिएर उपस्थित हुनेछु है.